नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निंग न्यूजमा स्वागत छ। नेपालको राजनीतिक अस्थिरतामा जहिले पनि आफ्नो स्वार्थ अनुरूप खेल्दै आएको दक्षिणको छिमेकी भारतले यसपटक उत्पन्न अवस्थामा पनि खेल सुरु गरेको छ। नेपालको सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको पनि अपमान गर्दै भारत आफू नेपालमा नयाँ र ताजा जनादेशको पक्षमा रहेको संकेत दिएको छ। नेपाल सम्बन्धी जानकार मानिएका एवं नेपालप्रति जहिले पनि कठोर व्यक्तिको छवि बनाएको एसडी मुनिले भारतको रहस्य खुल्दै भारत नेपालमा राजावादी र राजनीतिक दलहरूलाई एकै ठाउँ मिलाएर नयाँ राजनीतिक समीकरणको तयारीमा रहेको बताएका छन्। उनले भारतले पछिल्लो समय हिन्दूवादीहरूलाई मलजल गरिरहेको पनि निर्धक्कसँग बताएका छन्। नेपालको राजनीति र सत्तालाई जहिले पनि आफ्नो वरिपरि राख्न खोज्ने भारतको यो नियतप्रति नेपालको राजनीतिक दलहरू भने संवेदनशील बन्न आवश्यक छ। अब मर्निंग न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतका चार पूर्व प्रधान न्यायाधीशले अदालतलाई गलत ढंगले प्रभावित पार्न खोजेको प्रधानमन्त्री ओलीको आरोप। सड़कबाट फैसला दिन खोज्ने प्रवृत्ति अस्वीकार्य। विचाराधीन मुद्दामा अदालतलाई दबाब दिन नहुने कंग्रेस सभापति देउवाको भनाई। प्रतिनिधि सभा विघटनको मुद्दा सदर भएमा कंग्रेस सुनामा जाने। चट्टान चिर्न विस्फोटक पदार्थको प्रयोग गरी बेनी जोमसुम कोरोला सड़कको स्तर उन्नति तीव्र पारियो। उसको चिसोमा पनि मुस्ताङ जाने पर्यटक बढ्दै। नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद विभागका विद्यार्थीले उत्पादन गरे उपयोगी औषधि। स्थानीय जडीबुटीको प्रयोगबाट वासवलेह औषधिको उत्पादन सुरु। र इन्डोनेसियामा 62 जना यात्रु सवार जहाज दुर्घटना, खोजी कार्य जारी। ठूलो वर्षाका कारण उद्धारमा कठिनाई। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।